कतिजना हुनुहुन्छ? दुईजना हो? Good morning everyone and welcome back to my channel. So it's 11 a.m. in the morning, Saturday, and right now we are here at airport as I'm Thailand and like assume Moist program, and this is my first time. I'm really excited plus nervous too, and like first time matra here मेरो out of country भनेको चाहिँ like पहिला नि बाहिर बसेर आएको हैन, and so मेरो चाहिँ फर्स्ट टाइम हो अनि मोइसको चाहिँ कति थर्ड टाइम होइन मोइस. सो यो चिज चाहिँ हामी होइन एजेन्सी भन्दा पनि डाइरेक्टली हामी सिङ्गल गइरहेको छौँ यहाँबाट. सो आई डोन्ट नो रिगार्डिङ एनी प्लान्स होइन, उहाँलाई चाहिँ के गर्ने कुन ठाउँ जाने केही थाहा पनि छैन. सो तिमी हल्का भन्दैन मोइस यता हामी यहाँबाट ब्याङ्कक सुवर्ण होम एयरपोर्ट जान्छौँ, त्यहाँबाट पतया जान्छौँ. पतयामा एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई एउटा बुक गरिराख्नुहुन्छ. मलाई भेटेर त्यहाँबाट हामी भोलि आज हामी पुग्दाखेरि राति 10-11 बज्छ. राति नै हुन्छ होला सर. 10-11 बज्छ. 1 बजे 1:30 को फ्लाइट हो, 10 बजे नै एयरपोर्ट टाइम थियो. अहिले चाहिँ पुगेछौँ यहाँ अनि भोलि हामी फ्लाइट जान्छौँ. कहाँ हुन्छ सो हाम्रो टोटल ट्रिप भनेको चाहिँ 1 विक हो. आज स्याटरडे फर्स्ट कति होला अब मिलो भने चाहिँ उहाँबाट एक्सटेन्ड गर्छौँ मलाई हामी चाहिँ होइन, नट स्योर. एन्ड वी हेभ अलमोस्ट लाइक 2 आवर्स टाइम छ अझै, त्यत्तिकै अब चाहिँ टाइम लेप्स दिँदै बसिरहेको छौँ. After waiting for hours, हाम्रो चाहिँ अब बोर्डिङ अन टाइम भयो. जाँदाखेरि चाहिँ यसमा हो, एन्ड फर्किँदाखेरि चाहिँ नेपाल एयरलाइन्समा हुन्छ. It's almost 2 PM. बल्ल टेक अफ हुन लागेको छ प्लेन. बिस्तारै गरौँ न, कति कुदेको. फाइनली वी arrived at Bangkok सुवर्णभूमि एयरपोर्ट. अनि लाइक इट टुक अस लाइक 3.5 hours होला. जस रमाइलो नै भयो. 10-15 मिनट जति सुत्यौँ अनि 40 to 40 मिनट जति मुभी हेऱ्यौँ अनि जस्ट ठिकै भयो. So alright guys, it's 11 PM and finally we are here at the hotel. धेरै टाइम लाग्यो हामीलाई भनौँ न. अघि चाहिँ यस्तो भएको थियो, लेट मी सी प्रोपरली. अघि चाहिँ यस्तो भएको थियो, एयरपोर्टमै DSLR को ब्याट्री चाहिँ सकेको थियो, प्लस टुरिस्ट बस चाहिँ Airways पनि पाउँछ. सो त्यसैले गर्दाखेरि अलिक चाँडो आउनु पर्ने भयो. त्यसैले गर्दा कहीँ पनि बाटोमा भ्लगहरू गर्नु पनि पाइनँ. सो ब्याङ्ककमा ल्यान्ड भएको प्लेन, त्यसपछि ब्याङ्ककबाट चाहिँ फुकेर आएको. एन्ड इट टुक अराउन्ड लाइक 7:30 बजी झरेको. 7:30, 8:30, 9:30, 10:30 त्यही 3 घन्टा जति लाग्यो. अनि अहिले चाहिँ होटेलमा छौँ हामी. भ्यू राम्रो छ, यहाँको भ्यू चाहिँ अति नै राम्रो छ. अवश्य सुरु हुन्छ. भित्र चाहिँ एसीले गर्दाखेरि अलिक काजियोस्.
चिसो छ नि त यहाँ बाहिर चाहिँ अति गर्मी होइन अति तातो जस भ्यू चाहिँ यो भयो होइन जस अति दामी भ्यू देखिन्छ अनि स्विमिङ पुल चाहिँ त्यहाँ छ पार्किङ चाहिँ भयो सो त्यहाँबाट आएको हामी चाहिँ अनि पतायाको बिच चाहिँ यतापट्टि छ अरे जस यो साइडमा छ अरे सो अब चाहिँ होइन अब चाहिँ खासै सो अब चाहिँ एकछिन बस्ने फ्रेस हुने त्यसपछि स्ट्रिट फुड खान जाने सी फुड स्ट्रिट फुड पो भनेछु मैले त एकछिन अब बसेर फ्रेसेस हुने त्यसपछि अब सी फुड खान जाने हो सो ब्लग चाहिँ अब त्यस्तै हो